प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण शुक्रबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठक शुरू हुने बित्तिकै एमालेका सांसदले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले सांसद ज्वालाकुमारी शाहलाई बोल्न समय दिनुभएको थियो। सांसद शाहले होहल्लाका बीचमा पनि सुन तस्करी प्रकरणका विषयमा उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। सांसद शाह बोल्दा बोल्दै सत्तापक्षका सांसद उठेपछि सभामुख घिमिरेले केही नसुनिएको उल्लेख गर्दै सांसद शाहलाई बस्न आग्रह गर्नुभएको थियो। सभामुखले नियमको पालना गर्न र सबैलाई सीटमा बस्न आग्रह गर्दै सबैले पालै पालो समय पाउने विषयमा ध्यानाकर्षण गराउनुभयो। त्यसपछि एमालेका सांसदहरूले बेल घेराउ गरेका थिए। बेल घेराउ गर्दै एमालेका सांसदहरूले निरन्तर नाराबाजी र विरोध गरेपछि सभामुख घिमिरेले बैठक स्थगित भएको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक साउन 29 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा एमालेका सांसद ज्वालाकुमारी शाहले कंग्रेसका सांसद सुनिल शर्माको पक्राउप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको सुरुमै सांसद शाहले सुनकाण्ड प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दा शर्मालाई पक्राउ गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। म्याच सकिसकेको प्रमाणपत्रको विषयमा बखेडा झिकेर शर्मालाई पक्राउ गरिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। आज नेपाली कांग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुन काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ यो कानुनले पनि मिल्दैन र उहिले नै म्याद सकिएको प्रमाणपत्रलाई अहिले बखेडा झिकेर जो समातिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु। त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत आज जो खालको जनमुखी शासन र दिगो शान्तिको नाममा आज सरकारले सुशासन होइन, दिगो शान्ति होइन, देशलाई ठुलो दुर्घटनामा लाँदैछ। सम्माननीय सभामुख महोदय म यति भन्न चाहन्छु आज देशैभर बाढी पहिरोले जो खालको देशमा जो आज अशान्ति नै अशान्ति भइरहेको अवस्था छ। उहाँले सत्तापक्ष नै सदन सञ्चालन गर्न गम्भीर नभएको उल्लेख गर्नुभयो। नेपाली कंग्रेसले पार्टीका सांसद सुनिल शर्माको पक्राउको घटनालाई गम्भीरतापूर्वक लिएको जनाएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको कंग्रेस संसदीय दलको बैठकले सांसद शर्मालाई पक्राउ गरिएको घटनालाई गम्भीरतापूर्वक लिएको र थप अध्ययन पश्चात धारणा सार्वजनिक गर्ने मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। बैठकमा सांसदहरूले गम्भीर ढंगले उक्त विषयलाई उठाएको भन्दै लेखकले थप छलफल गरी आइतबार बस्ने बैठकले उचित निर्णय लिने बताउनुभयो। सांसद शर्माको पक्राउ अनुचित र आपत्तिजनक रहेको विषयमा सांसदहरूले भनाइ राखेको र बैठकले गम्भीरतापूर्वक लिएको लेखकले बताउनुभयो। संसदीय दलको बैठकले बाढी पहिरो र डुबानबाट भएको क्षतिका आधारमा भौतिक संरचनाको पुनर्निर्माण राहत उद्धारको व्यवस्था गर्न माग गरेको छ भने लम्पेस्किनका कारण किसानलाई ठूलो क्षति भएको भन्दै यसको नियन्त्रण र उचित क्षतिपूर्तिका लागि सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। बैठकले डेंगू र आँखा पाक्ने रोगको उपचारको उचित व्यवस्था र रोकथामको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको मुख्य सचेतक लेखकले बताउनुभयो। बैठकले तराईका केही क्षेत्रमा पर्याप्त वर्षा नभएका कारण रोपाई र खानेपानीको समेत समस्या भएकाले उचित ध्यान दिन आग्रह गरेको उहाँले बताउनुभयो। लेखकले जनताको सरोकारका विषयहरू अभिव्यक्त हुने संसदलाई लगातार अवरुद्ध गर्नु आपत्तिजनक विषय भएको जिकिर गर्नुभयो। तत्काल सरकारलाई हामीले बाढी पहिरो र डुबानबाट भएको जुन हानि नोक्सानी छ यसका बारेमा प्रभावितहरूलाई पीडितहरूलाई राहत गर्ने, उद्धार गर्ने, पुनर्स्थापन गर्ने काम गर्ने, भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने र अवरुद्ध सडक यातायात सुचारू गर्नका लागि सरकारसँग हामीले माग गरेका छौँ। पहिलो निर्णय। दोस्रो निर्णय, देशव्यापी रूपमा लम्पी स्किन फैलिएको छ। यसले हजारौं चपाया पशुहरूको मृत्यु भएको छ, लाखौं रोगग्रस्त भएका छन् र किसानलाई ठुलो मर्का भएको छ। त्यसकारण किसानलाई राहत दिन, क्षतिपूर्ति दिन र लम्पी स्किनको चाँडोभन्दा चाँडो औषधि उपचार गर्नका लागि सरकारसँग हामीले ध्यानाकर्षण गराएका छौँ। देशव्यापी रूपमा डेंगू फैलिएको छ र आँखामा इन्फेक्सन हुने रोग पनि फैलिएको छ।
यसको उपचारको उचित व्यवस्था गर्न र चाँडोभन्दा चाँडो रोकथाम र उपचार गर्ने निर्णय गरेका छौँ भने अर्को तराई मधेसका जिल्लाहरूमा अहिले अल्पवृष्टि भएका कारणले या बर्सात नभएका कारणले रोपाइँ हुन नसकेको अथवा कम रोपाइँ भएको स्थिति छ। धानको कम खेती लगाउने काम भएको छ र भूमिगत पानीको जलको सतह घटेको हुनाले, सतह तल झरेको हुनाले खानेपानीको पनि समस्या भएको हुनाले यसमा खानेपानीको व्यवस्था गर्न र चाहिँ त किसानहरूलाई जुन पीडा भएको छ यसको चाहिँ त उचित ध्यान दिन हामीले सरकारसँग आग्रह गरेका छौँ भने माननीय नेपाली काङ्ग्रेसका नेता पनि मोरङ जिल्लाबाट निर्वाचित सांसद माननीय सुनिल शर्माजीलाई पक्राउ गरिएको अवस्था छ। त्यो पक्राउ गरेको विषयलाई लिएर आजको संसदीय दलको बैठकमा माननीयजीहरूले गम्भीरतापूर्वक विचारहरू राख्नु भएको छ। यो पक्राउ आपत्तिजनक हो, यो पक्राउ अप्रत्याशित छ र यो पक्राउ अनुचित छ भन्दै यो विषय अत्यन्त गम्भीर छ भनेर आफ्ना धारणाहरू राख्नु भएको छ र यी धारणालाई चाहिँ त नेताहरूले बैठकले गम्भीरतापूर्वक सुनेको छ, लिएको छ र पर्सि हामी फेरि बैठक बस्छौँ, त्यसमा पनि यी विषयहरू प्रस्तुत हुने नै छन् र यसका बारेमा हामी पर्सि नेपाली काङ्ग्रेसको धारणा चाहिँ त सार्वजनिक गर्नेछौँ, नेपाली काङ्ग्रेसको धारणा हामी अभिव्यक्त गर्नेछौँ। यो विषयमा पनि आज यही निर्णय भएको छ। आज विचार उठेको छ, आपत्तिजनक अप्रत्याशित र गम्भीर विषय यो भएको छ भन्ने साथीले उठाउनु भएको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यसमा थप हामी विषयवस्तुलाई अझ गहिराइमा बुझ्छौँ, थप छलफल हुन्छ र यसको पूर्ण निर्णय हामी पर्सिका दिनमा गर्छौँ। गृहमन्त्री प्रधानमन्त्रीले पनि जवाब माग्ने हो। अब मैले भनिहालेँ नि त, यसका बारेमा हामी गम्भीरतापूर्वक लिएका छौँ विषयलाई र जुन गम्भीरतापूर्वक काङ्ग्रेसले लिएको छ त्यही गम्भीरतापूर्वक हामी यसमा अध्ययन गर्छौँ र पर्सि हामी यसका बारेमा निर्णय गर्छौँ। यसलाई नेपाली काङ्ग्रेसको संसदीय दलले गम्भीरतापूर्वक लिएको छ। बैठक निरन्तर छ, आज बैठक स्थगित मात्रै भएको छ, हामी पर्सि बस्छौँ। यो र यस सँगसँगै अरू पनि महत्त्वपूर्ण निर्णय हामी गर्छौँ। संसद भनेको जनताको सरोकारका विषयहरू अभिव्यक्त गर्ने स्थान हो। मैले अघि नै निवेदन गरिसकेँ, देशभरि बाढी पहिरोको प्रकोप छ, डुबानको समस्या भएको छ, किसानहरूले धेरै पीडा बेहोर्नु परेको छ, लम्पी स्किनको समस्या छ, डेङ्गु रोगको चाहिँ त सङ्क्रमण भएको छ र यस्तो स्थितिमा मधेसमा खानेपानीको बडो चाहिँ त समस्या परिराखेको अवस्था छ। यी यस्ता सबै विषयहरू, देशमा महँगीको कुरा छ, चाहिँ त प्रभावकारी रूपले सेवा प्रवाह गर्ने कुरा छ, सुशासनका विषय छन्। यी सबै विषयहरूका बारेमा सदनमा विषय उठ्नुपर्छ, सरकारले त्यसको जवाब दिनुपर्छ, सरकारलाई सदनका प्रति उत्तरदायी र जवाबदेही बनाउनुपर्छ। यो नै हाम्रो संसदीय पद्धतिको मूल भाव हो, मर्म हो। तर जनताको कुरो उठाउने ठाउँ नै निरन्तर रूपले प्रमुख प्रतिपक्षले अवरोध गरिराखेका छ, जुन अत्यन्त चाहिँ त आपत्तिजनक कुरा हो भन्ने म आग्रह गर्न चाहन्छु। उहाँले सदन खुलाउन प्रतिपक्षी र सरकार गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। कांग्रेस संसदीय दलको बैठक आइतबार पुनः बस्ने लेखकले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपाले सरकार र गौर हत्याकाण्डका पीडितबीच भएको सहमतिप्रति आपत्ति जनाएको छ। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै जसपाले राजनीतिक पूर्वाग्रहका आधारमा दर्ता भएको निकै पुरानो जाहेरीका आधारमा गौर घटनाको अनुसन्धान शुरू गर्ने गरी भएको सहमतिप्रति आपत्ति जनाएको हो। उक्त सहमतिले सिंगो मुलुकको शान्ति, स्थिरता र सद्भावलाई नै बिथोल्ने कार्य गरेको जसपाको भनाइ छ। त्यस्तै जसपाले 2064 साल फागुन 13 गते नेपाल सरकार र तत्कालीन मधेसी जनाधिकार फोरम नेपालबीच भएको सम्झौता तथा 2064 साल फागुन 16 गते सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच सम्पन्न सम्झौताहरूको सरकारद्वारा ठाडो उल्लङ्घन भएको जसपा प्रवक्ता मनिष कुमार सुमनले बताउनुभयो। त्यस्तै उहाँले तराई मधेस, थरूहट लगायतका क्षेत्रमा विभिन्न राजनीतिक दलहरूको आन्दोलनका क्रममा भएको घटनाको सत्य तथ्य छानबिन सम्बन्धी लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गर्नुभयो। प्रवक्ता सुमनले सर्वपक्षीय उच्च स्तरीय संसदीय छानबिन समिति गठन गरी उक्त समिति मार्फत सत्य तथ्य
पत्ता लगाई समस्याको समाधान गर्न र दोषी उम्काउने र घटनामा संलग्न नै नरहेका निर्दोष व्यक्तिहरूलाई फसाउने काम बन्द गर्नुपर्ने पार्टीको धारणा रहेको बताउनुभयो। वर्तमान परिस्थितिमा राजनीतिक सन्दर्भ बदलिसकेको परिप्रेक्ष्यमा तात्कालीन नेकपा माओवादीले आफ्नो भूमिका र रणनीति समेत परिवर्तन गरिसकेको अवस्थामा तत्कालीन मधेसी जनअधिकार फोरम र त्यसपछि मधेसी जनअधिकार फोरम नेपाल समेत सम्मिलित भई बनेको जनता समाजवादी पार्टी नेपालबीच वर्षौंदेखि कार्यगत एकता गठबन्धन मोर्चामा रही सरकार हुँदा वा प्रतिपक्षमा हुँदा समेत सहकार गर्दै आइरहेको छ। यस्तो अवस्थामा मिति 2080 साउन 23 गते नेपाल सरकार गृह मन्त्रालय र रूपसागर देवी उपाध्याय बीच भएको सम्झौताले सिङ्गो मुलुकको शान्ति स्थिरता र सद्भावलाई नै बिथोल्ने कार्य गरेको छ, जुन अत्यन्त दुःखद कुरा हो। उक्त कार्य मिति 2064 5-13 गते नेपाल सरकार र मधेसी जनअधिकार फोरम नेपाल बीच भएको सम्झौता तथा 2064 फागुन 16 गते नेपाल सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच सम्पन्न सम्झौताहरूको सरकारद्वारा ठाडो उल्लङ्घन भएको छ। 14 उक्त घटना सम्बन्धमा नेपाल सरकारद्वारा गठित सर्वोच्च अदालतका बालबाला न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा उच्चस्तरीय न्यायिक छानबिन समितिको प्रतिवेदन, राष्ट्रिय मानवाधिकार आयोग नेपाल, तत्कालीन जिल्ला प्रशासन र प्रहरीले सरकार समक्ष बुझाएका प्रतिवेदन, पाटन पुनरावेदन अदालतका न्यायाधीश र सुरक्षा निकायका अधिकारीहरू रहेको जाँचबुझ आयोग लगायतले बुझाएको प्रतिवेदनलाई सरकारले यथाशीघ्र सार्वजनिक गरोस्। उपरोक्त छानबिन प्रतिवेदनहरू आधार हुँदाहुँदै 17 वर्षपछि सरकारले पछिल्लो सम्झौता किन गर्यो रहस्यमय छ। 15 तराई, मधेस, थरुवाट लगायतका क्षेत्रमा विभिन्न राजनीतिक दलहरूले गरेको आन्दोलनको क्रममा भएको हिंसा, हत्या, आगजनी, तोडफोड लगायतका घटनाहरू सत्य तथ्य छानबिन सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2073 सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिचन्दलाल आयोगको प्रतिवेदन सार्वजनिक गरियोस्। 16 सर्वपक्षीय उच्चस्तरीय संसदीय छानबिन समिति गठन गरी उक्त समिति मार्फत सत्य तथ्यहरू पत्ता लगाई समस्याको समाधान गरियोस्। दोषी उम्काउने र घटना सम्बन्धमा संलग्न नरहेका निर्दोष व्यक्तिहरूलाई बदनियतपूर्ण ढङ्गले जबरजस्ती फसाउने कार्य सरकारले बन्द गरोस्। यो मुद्दाको उठान जसरी गरिएको छ, अचानक 23 गते एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईँलाई 130 जनाभन्दा बढीको नाम छ, तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्यो प्रति हामी खेद प्रकट गरेका छौँ। जहाँसम्म प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो, प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ONSCHR ले गरिसकेको, राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ। दोस्रो तपाईँको कुरो, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ नभएका होइनौँ, तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। अहिले हामी तपाईँले गफ गरुन्जेलसम्म हामी साँच्चै समाजवादी मोर्चाको एउटा प्रमुख घटक हौँ, गठबन्धनको प्रमुख घटक हौँ र सरकारको त एउटा पक्षमा। प्रवक्ता सुमनले अचानक गौर घटनाको मुद्दाको उठान गरेर जसपालाई फसाउने काम भएको र यसैसँग सम्बन्धित अन्य प्रतिवेदन लुकाएर सरकारले बदनियतपूर्ण व्यवहार गरेको बताउनुभयो। तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी केन्द्रको झडपका क्रममा 2063 चैत्र 7 गते गौरमा भएको हिंसात्मक झडपमा 27 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा सम्बन्धी ऐनलाई सच्याएर मात्रै अघि बढाइने बताउनु भएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयको कार्यभार सम्हाल्नु भएको 100 दिन पूरा गरेको अवसरमा शुक्रबार काठमाडौँमा प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदमा आएको शिक्षा सम्बन्धी ऐनमा केही डुप्लिकेसन देखिएको भन्दै त्यसलाई सच्याएर मात्रै अघि बढाइने बताउनु भएको हो। उहाँले विधेयकमा रहेको केही कमजोरी सच्याउने प्रक्रिया सुरु भएको समेत जानकारी गराउनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले नर्सिङ सेवामा देखिएका चुनौतीलाई पूर्ण रूपमा समाधान गर्न सरकार प्रयत्नशील रहेको पनि बताउनुभयो। उहाँले स्वास्थ्य शिक्षा, रोजगारी र खाद्य सम्प्रभुता जस्ता विषयलाई संविधानको मौलिक हकका रूपमा लेखिएको भए पनि जीवन व्यवहारमा सुविधा पाए कि पाएनन् भन्ने विषय महत्वपूर्ण रहेको बताउनुभयो। संविधानमा लेखिएका मौलिक अधिकारलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न र आम नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न सरकार केन्द्रित रहेको उहाँले बताउनुभयो। हामीले जति बेला संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै थियौं
त्यति बेला हामीले स्वास्थ्यलाई, शिक्षालाई, रोजगारीको कुरालाई र खाद्य सम्प्रभुताको कुरालाई जनताको मौलिक अधिकारको रूपमा संविधानमा व्यवस्था गर्यौं। संविधानमा लेख्नु एउटा उपलब्धि पक्कै पनि हो, तर जीवन व्यवहारमा त्यो संविधानमा लेखिए अनुसार जनताको मौलिक अधिकारको रूपमा उनीहरूले स्वास्थ्य सुविधा पाएनन्, शिक्षाको सुविधा पाएनन्, या खाद्य सम्प्रभुता र रोजगारी पाएनन् भन्ने फेरि बिल्कुल फरक कुरा हो। अहिले हाम्रो अगाडि चुनौती संविधानमा लेख्ने कुरा त हामीले यो सन्दर्भमा राम्रो लेखेका छौं, तर व्यवहारमा कार्यान्वयनमा हामी निकै ठुलो जटिलता र चुनौतीको सामना गरिरहेका छौं। समग्रमा हेर्दा विगतको निरङ्कुश व्यवस्था पछि लोकतन्त्र स्थापित भएपछिको अवधि हेर्दा हामीले केही रोगहरूमाथि विजय प्राप्त गर्दै गएका छौं। जनताको सरदर आयु बढ्दै गएको छ, तर संविधानले परिकल्पना गरे जस्तो सुविधा जनतालाई दिन अहिले पनि सकिएको छैन। हाम्रो अगाडि अहिले पनि चुनौती छन्। नर्सिङ सेवामा जे चुनौती अहिले देखिएको छ, यो हाम्रो लागि साँच्चै एउटा अग्नि परीक्षा जस्तो मैले महसुस गरेको छु र केही नीतिगत सुधार गरेर नर्सिङ सेवामा देखा परेका चुनौती सामना गर्ने मैले आफैले एउटा नयाँ सङ्कल्प लिएको विश्वास पनि म दिलाउन चाहन्छु। हाम्रो सीमावर्ती क्षेत्रमा नेपालका नर्सहरू अर्को देशमा गएर तालिम लिने, पढ्ने र त्यतैबाट अन्त जाने जो परिस्थिति बनेको छ, हामी सबै स्वास्थ्य क्षेत्रमा काम गर्ने मन्त्रालयदेखि सरकारदेखि हामी सबैको लागि पनि यो एउटा ठुलो प्रश्न बनेको छ। त्यस्तै अन्य विषयहरू पनि। तर अहिले हामी एउटा नयाँ सङ्कल्पसहित, नयाँ प्रतिबद्धतासहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा छौँ। कतिपय मानिसहरूले सुशासनको पक्षमा मात्रै सरकारको बढी ध्यान गएको हो कि भने जस्तो पनि ठानेको मैले यदाकदा सुन्छु। त्यस्तो होइन। हाम्रो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, जनतालाई सेवा प्रदान गर्ने क्षेत्रमा पनि निरन्तर प्रयास गरिएको छ र शिक्षामा यहाँ सङ्घीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाती थियो, त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर त्यसको चच्याउने प्रक्रिया सुरु भएको छ। त्यस्तै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले अब कुनै पनि नागरिकले सहज रूपमा उपचार नपाएर मृत्युवरण गर्न नपर्ने बताउनुभयो। उहाँले द्वन्द्वका बेला भएका घाइतेहरूको उपचारका लागि मन्त्रालयले उचित पहल गर्ने जिकिर गर्नुभयो। बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, औषधि उपचार गर्ने व्यवस्था नहुने पर्दैन। हामी जसरी भए पनि गर्छौँ र अहिले गरिरहेको छौँ। स्वास्थ्य मन्त्रालय भन्दा पनि एउटा ठुलो अस्पताल जस्तो भइरहेछ। दिनकै 4, 5, 8, 10 जना 12, 15 जना बिरामीहरू आइरहन्छ र अहिले सम्माननीय प्रधानमन्त्रीलाई म निवेदन गर्न चाहन्छु, द्वन्द्वको बेलामा घाइते भएकाहरूको अझै पनि उपचार भइसकेको छैन। हामीले केही मान्छेहरूलाई त्यहाँ बोलाएर गरिरहेका छौँ। यसले चाँडोभन्दा चाँडो निर्णय गरेर हामीलाई जिम्मा लगाइदिनुहोस्। हामी यो सबै फोरफार गर्छौँ र आज उहाँहरू अझ अपाङ्ग शरीर लिएर हिँड्ने अवस्था भइरहेको छ। गाउँमा दुर्गम बस्तीहरूमा अहिले पनि समस्या छ र यो सबै व्यथितिलाई हटाएर समस्या समाधान गर्ने र राज्यले घोषणा गरेको अब संविधानमा व्यवस्था गरेको जनताको आधारभूत स्वास्थ्य सेवालाई हामी जसरी पनि हामी व्यवस्थापन गर्छौँ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले मन्त्री बस्नेतको 100 दिनमा स्वास्थ्य क्षेत्रमा भएका सुधारका पहलहरू समेटिएको पुस्तिका सार्वजनिक गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नेकपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा बयान दिन आफू तयार रहेको बताउनु भएको छ। शुक्रबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको विषयमा सहयोग गर्न तयार रहेको बताउनु भएको हो। आफ्नो नेतृत्वको पालामा व्यक्तिगत नभई मन्त्री परिषदले सानो निर्णय गरेको भन्दै उहाँले जस्तो सुकै अनुसन्धानका लागि पनि आफू तयार रहेको
जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिनका लागि बलियो र निष्पक्ष आयोग गठन हुनुपर्ने बताउनुभयो। उहाँले विगतका आयोग जस्तो नभई भ्रष्टाचारका सबै फाइल खोल्ने गरी उच्चस्तरीय आयोग गठनको आवश्यकता रहेको बताउनुभयो। उहाँले देशको प्रमुख कार्यकारीमाथि नै प्रश्न उठेको अवस्थामा उच्च स्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्न आवश्यक रहेको बताउनुभयो। ललिता निवास प्रकरणको कुरा गर्नुभयो। म त संसद छँदाखेरि पनि पटक पटक यता थुप्रै विषयहरू जुन हाम्रो उठेका छन्, ललिता निवास भए, विभिन्न प्रकारका चाहिँ यो जहाज खरिद गर्दा भएका घोटालाहरू, विभिन्न खालका ठुला परियोजना निर्माण गर्ने क्रममा भएका घोटाला, यस्ता जुन छन् यी सबैको चाहिँ उच्चस्तरीय चाहिँ छानबिन स्वतन्त्र र निष्पक्ष छानबिन गरिनुपर्छ र त्यो हाम्रो छानबिन गर्ने निकायले चाहिँ राष्ट्रपति, प्रधानमन्त्री लगायतका सबैको छानबिन गर्ने हैसियत राख्नुपर्छ भनेर म संसदमै बोलेको छु। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस अर्थमा यो ललिता निवास प्रकरण 47-48 सालदेखि नै तन्कँदै आइरहेको चाहिँ विषय रहेछ र मेरो पालोमा आउँदाखेरि थोरै सानो एउटा निर्णय त्यहाँ भएको रहेछ र त्यो व्यक्तिगत रूपमा तिमीहरू थिएन, मन्त्री परिषदको निर्णय थियो। फेरि पनि अब अहिले सर्वोच्च अदालतले चाहिँ त्यसबारेमा चाहिँ प्रधानमन्त्रीसँग पनि छानबिन बयान लिने जुन भनेको छ त्यो निम्ति म तयार छु। मैले स्वागत पनि गरिसकेको छु। मैले जानेको बुझेको कुरो मैले त्यहाँ बताउँछु। जहाँसम्म राज्यलाई नोक्सान पार्ने भ्रष्टाचार, अनियमितता, कानुन विपरीतका कुरा, नीति लाभका कुरा छ, त्यो त मेरो आफ्नो जीवनले नै त्यो देखाउँछ र त्यहाँ त्यस्तो प्रकारको केही भएको पनि छैन। तर छानबिन चाहिँ हुनुपर्छ भन्ने हो। म लगायत यदि मेरो छानबिनबाट उच्चस्तरीय छानबिनको ढोका खुल्छ भने म सबभन्दा खुसी हुनेछु। त्यस अर्थमा पनि मैले त्यसको स्वागत गरेको छु र सरकारले अथवा त्यो सम्बन्धित निकायले जसरी अगाडि बढ्छ त्यसमा मेरो पुरै साथ सहयोग हुन्छ। जहाँ अनियमितता भएको आशंका हुन्छ त्यसको चाहिँ निष्पक्ष हुनुपर्छ है। फेरि यहाँ चाहिँ के छ, अब हाम्रो तेस्रो विश्वका देशहरूमा भनेदेखि चाहिँ आफू सत्तामा हुँदाखेरि आफ्नो कुरा लुकाउने, विपक्षीलाई चाहिँ तर्साउन, त्यसलाई झुकाउनको निम्ति ती विषय चाहिँ उछालिदिने यस्तो प्रवृत्ति पनि छ। खास गरी अफ्रिका र हाम्रो एसियाका, दक्षिण एसियाका कतिपय देशहरूमा पनि त्यस्तो हाम्रो चाहिँ हुन भएन। त्यसैले चाहिँ त्यो छानबिन गर्ने निकाय चाहिँ जुन तत्कालीन कार्यकारिणी हुन्छ त्योभन्दा माथिल्लो हैसियत राखेको, त्योभन्दा स्वतन्त्र हैसियत राखेको हुँदा चाहिँ राम्रो हुन्छ। अब कार्यकारिणी मातहतकै निकायले त जसको नेतृत्वमा छ त्यसले त छानबिन गर्ने हैसियत राख्दैन। त्यसले यी विषय त छन्, तर त्यसो भनेर फेरि म चाहिँ आफ्नो विषयको यसलाई चाहिँ फेरि किन्तु परन्तु भन्ने भाषा चाहिँ छैन। जो जसले गर्छन् त्यो निष्पक्ष चाहिँ हुनु पऱ्यो र म चाहिँ त्यसलाई चाहिँ बयान दिएर यथार्थ बताएर सहयोग गर्न पुरै तयार छु, ताकि भोलिको निम्ति चाहिँ यो राम्रो नजिर बनोस् भन्ने मेरो आग्रह। मेरो चाहना चाहिँ यस्ता ठुला जो बाहिर चर्चा प्रचलन आएको थियो त्यो सबैको छानबिन गरेर जाँदा राम्रो हुन्थ्यो। अहिले 2-3टा विषय जुन आइरहेको छ त्यो उहाँहरूको आफ्नै चाहना भन्दा पनि प्रकारान्तरले आएका र त्यसले चाहिँ उहाँहरूले चाहिँ न अगाडि बढाउनु, न निल्नु, न उकेल्नु भन्छ नि, त्यसलाई रोक्न पनि नसकेको, अगाडि बढाउन नसकेको दुविधा भएको उहाँहरू बुझ्छु। त्यसले उहाँहरू मेरो आग्रह छ उहाँ नडराइकन निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ र अरू ठुल्ठुला काण्डहरू पनि खोल्ने हिम्मत उहाँले राख्नुपर्छ। जो उहाँहरूकै विरुद्धमा पनि गएछ भने पनि त्यसलाई सहन गर्ने हैसियत उहाँको भयो भने म सबभन्दा खुसी हुनेछु। मैले पहिले भ्रष्टाचारबाटै सुरु गरेँ। मैले कुनै मात्र भनेकै छैन। जति पनि चर्चामा आएका, शङ्का लागेका जति पनि विषय छन् अथवा उजुरी पनि लिन सकिन्छ, हामीले भनेका मात्रै पनि होइन, ती सबैको चाहिँ उच्चस्तरीय निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हो। त्यसले बोल्दाखेरि तपाईँले आदि त्यहाँ जम्मै 100 50 भन्नु त सम्भव हुँदैन। त्यसर्थ किन भन्ने सोध्नु भएन। जोसुकै भए पनि मै भनेको म त्यसो त खुसी साथ भन्नु त म खुसी साथ मेरै छानबिन सुरु गर्नु नि त भन्नुको अर्थ पनि त्यहाँ हो। त्यसैले सबै प्रकरणहरूको निष्पक्ष उच्चस्तरीय छानबिन गरेर एउटा तार्किक निष्कर्षमा पुर्याउनुपर्छ, ताकि देशमा एउटा सुशासन कायम रहोस् र त्यसले देशको चाहिँ एउटा चाहिँ विकास र समृद्धिको आकाङ्क्षा पुरा गरोस् भन्ने नै हो। त्यस्तै उहाँले सदनमा एमालेले उच्चस्तरीय छानबिन समिति गठनको माग गर्नु अधिकारको कुरा भएको बताउनुभयो। नेकपा एमालेको अवरोधका कारण शुक्रबार पनि राष्ट्रिय सभाको बैठक प्रभावित भएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने भन्दै एमाले सांसदले उठेर विरोध जनाएपछि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको हो। बैठकको सुरुमा केही सांसदहरूले धारणा राखेपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले कार्यसूचीका कार्यक्रमलाई अघि बढाउन खोज्दा एमाले सांसदले उठेर विरोध जनाएका थिए। एमाले सांसदले उठेर विरोध जनाएपछि आफूहरूले पनि बोल्न पाउनुपर्ने र कार्यसूचीलाई अघि बढाउनु पर्ने भन्दै सत्तापक्षीय सांसदहरूले पनि उठेर विरोध जनाएका थिए। माननीय सदस्यहरू, सत्तापक्ष र प्रतिपक्षका माननीय सदस्यहरू एकैसाथ उभिनु भएकोले आजको बैठकको कार्यसूची अगाडि बढाउन नसकिएकोले आजको कार्यसूचीमा रहेका विषयहरूलाई कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँदछु।
माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल साउन 31 गते बुधबार अपराह्न 1:01 बस्ने गरी यो बैठक स्थगित हुन्छ। राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले सहज रूपमा बैठक सञ्चालन गर्न आग्रह गर्दा पनि विरोधलाई निरन्तरता दिएपछि बैठक साउन 31 गतेसम्मका लागि स्थगित गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीका क्रममा नेपालीहरूले भोगिरहेका समस्या दीर्घकालीन रूपमा निराकरणका लागि विस्तृत अध्ययन गरी प्रस्ताव पेश गर्न सरकारी निकायलाई निर्देशन दिनुभएको छ। नेपालीहरूले समस्या भोग्ने क्रम नरोकिएपछि उहाँले सरकारवाला सरकारी अधिकारीलाई शुक्रबार बोलाएर यस्तो निर्देशन दिनुभएको हो। शुक्रबार बिहान भएको छलफलमा उप प्रधानमन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शर्मा, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव, परराष्ट्र सचिव, श्रम सचिव, प्रधानमन्त्री कार्यालयका प्रशासन महाशाखा हेर्ने सचिव लगायत अधिकारीहरू थिए। उहाँले चाँडै अर्को बैठक गर्ने र त्यसबेलामा अध्ययन गरी प्रस्ताव पेश गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित बनाएर देशको अर्थतन्त्र धानिरहेका नेपाली श्रमिकको सम्मान र हित रक्षा गर्नुपर्ने बताउनुभयो। शुक्रबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले के कस्ता समस्या भोगिरहेका छन् र त्यसको समाधान कसरी गर्ने, देशभित्रको श्रम बजारलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भएको थियो। छलफलमा सम्पूर्ण श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बारे पनि कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसका निम्ति यही साउन 31 गते एक औपचारिक समारोहको आयोजना गरिने बताइएको छ। संसद अवरोध खुलाउनका लागि सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपति रामचन्द्र पौडेलको सहयोग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रपति पौडेललाई संयुक्त रूपमा भेटेर राष्ट्रको अभिभावकको हैसियतमा आवश्यक पहल गरिदिन अनुरोध गर्नुभएको हो। उहाँहरूले संसदमा दलहरूलाई राखेर सदन खुलाउनका लागि आफूहरूले अधिकतम र पटक पटक पहल गरे पनि परिणाम ननिस्केको उल्लेख गर्दै अभिभावकको भूमिका खेल्न अनुरोध गर्नुभएको हो। भेटमा उहाँहरूले अहिले सदनमा देखिएको समस्याबारे राष्ट्रपतिलाई ब्रिफिङ गराउनु भएको थियो। राष्ट्रपति पौडेलले संसदमा रहेका सबै राजनीतिक दललाई विश्वासमा लिएर सदनको गैरद्रोत अन्त्य गर्न सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई आग्रह गर्नुभएको थियो। क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठनको माग गर्दै एमाले 3 सातादेखि सदन चल्न दिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अवरुद्ध संसदको कुनै पनि सेवा सुविधा नलिने भएको छ। शुक्रबार सभामुख देवराज घिमिरेलाई पत्र बुझाउँदै राष्ट्रपालले राजनीतिक द्वन्द्वका कारण अवरुद्ध संसदको कुनै पनि सेवा नलिने जानकारी गराएको हो। राष्ट्रपाका सभापति रवि लामिछानेले अवरुद्ध भएका बेला संसदको कुनै पनि सुविधा पाएको भए त्यसको उपयुक्त मिलान गरिदिने व्यवस्था गर्न सभामुखलाई अनुरोध गरिएको जानकारी दिनुभयो। त्यस्तै उहाँले लगातार सदन अवरुद्ध हुँदा सांसदहरूको सार्वभौम अधिकार हनन हुन पुगेको भन्दै जारी अधिवेशन नियमित गर्न आवश्यक पहल कदमी लिन र राजनीतिक पार्टीहरूलाई यसतर्फ सजग गर्न सभामुखलाई आग्रह गरिएको बताउनुभयो। बैठक सञ्चालन हुन सकेन, अवरुद्ध भयो। हामीले चाहिँ सम्माननीय सभामुख महोदयलाई हाम्रो दलको तर्फबाट र दलको नेताको तर्फबाट मैले उहाँलाई यो संसद सुचारू गर्नको निमित्त एउटा लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर हामीले औपचारिक रूपमा पत्र दियौँ र त्यो पत्र दर्ता गराएका छौँ कि संसदको कारबाही निरन्तर रूपमा अगाडि बढोस्। नेपाली जनताका अत्यन्त महत्त्वपूर्ण विषयहरूमा हामीले कुराकानी गर्नुपर्नेछ। सत्तापक्ष र प्रमुख प्रतिपक्षीय दल बीचको जुन एउटा खिचातानी छ अथवा जुन एउटा संसदीय जुन एउटा चाहिँ छानबिन समितिका विषयलाई लिएर जुन मतभेद छ त्यसलाई अन्त्य चाँडो गरियोस् र संसद सुचारू होस् भनेर हामीले औपचारिक रूपमा पत्र दर्ता गराएका छौँ र सँगसँगै हामीले कुनै पनि बेलामा संसद नचलेको अवस्थामा हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर हाम्रो दलको तर्फबाट हाम्रा सबै माननीय सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गर्यौँ ताकि हामीले काम नगरेको समयमा हामी संसदमा कुनै कारबाहीमै सहभागी नभएको बेलाको हामीले त्यसको पैसा लिनु हुँदैन। नेपाली जनताले रगत पसिना बगाएर कमाएको करबाट आएको पैसाबाट हाम्रो तलब सुविधा आउने हो। नेपाली जनताको लागि केही गर्नै नपाउँदाखेरि त्यस्तो पैसा लिनु भनेको एक किसिमले अत्यन्त अप्ठ्यारो परिस्थिति हो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन र हामीले कुनै पनि बेलामा यसरी संसद अवरुद्ध भएको र त्यो अवरुद्ध भएको बेलामा हामीले प्राप्त गरेका तलब सुविधाहरूलाई
अगाडिका सलभ सुविधाहरूलाई पनि काटिदिनु हुन, त्यसको व्यवस्था मिलाइदिनु हुन हामीले आज अनुरोध गऱ्यौँ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा संसदको कारबाही सुचारू गर्नको लागि पहल गरिदिनु हुनको लागि अनुरोध गऱ्यौँ। यी कुराहरू नै संसदमा बताउन चाहन्छु। पहिलो थलो त हाम्रो लागि संसद नै हो। त्यसले गर्दा अझै पनि हाम्रो कोसिस त यही नै रहन्छ। हामी अझै पनि जस्तो अस्ति हामीले संसद चल्न सकेन, हामीले यहीँ आएर जनताका मुद्दाहरू संसद जसरी चले जसरी सभामुखज्यूलाई सम्बोधन गर्दै हामीले यहाँबाट गऱ्यौँ। आज हामीले अर्को एउटा अभ्यासमा गएका छौँ, एउटा लोकतान्त्रिक अभ्यासमा हामी जाँदैछौँ। त्यस पछाडि तपाईँले भन्नुभएका लगायतका कयौँ विषयहरू छन्। तपाईँले अस्ति मैले विशेष गरेर यही सुन प्रकरणलाई लिएर भनेका कुराहरूको एक एक कुरा केलाउनु भयो भने धेरै कुरा थाहा पाउनुहुनेछ। जे सङ्केत गरेको छु त्यो सङ्केतमा हेर्नुभयो भने त्यहाँ तपाईँले एउटा पूर्व गृहमन्त्रीले गरेको सङ्केत पाउनुहुनेछ। अहिलेलाई त्यसैलाई केलाइदिनु होला। जिम्मेवार सञ्चारकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु कि एक एक कुराहरूलाई यहाँहरूले केलाइदिनु होला। त्यहाँ धेरै अहिले तपाईँले भन्नुभयो भन्दा पनि धेरै कुराहरू छन्। कससँग कुराकानी भयो, को मान्छेहरूले देश छोडेर गए, ठ्याक्कै त्यही समयमा गए, यी यावत कुराहरू त्यही छन्। त्यही एकपटक हेर्दैन। आज यति जानकारी गराएँ। धन्यवाद। लामिछानेले अहिले विभिन्न प्रकरण लगायतका जनताका मुद्दाहरूलाई सदनबाट अभिव्यक्त गर्न पाउने वातावरण बनाउनु पर्ने जिकिर गर्नुभयो। नेपाल प्रहरीले ठूलो परिमाणमा नक्कली नोट सहित 9 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै 52,75,000 नक्कली नोट सहित 9 जनालाई पक्राउ गरिएको जनाएको हो। बिहिबार नागढुङ्गा चेक पोइन्टमा पर्यटक बसलाई चेक जाँच गर्ने क्रममा नक्कली जस्तो देखिने 1000 दरका नेपाली मुद्रा 35 गड्डीमा 35,73,000 फेला पारिएको र थप अनुसन्धान गर्दा गोङ्गबु र भक्तपुरबाट थप नक्कली नोट सहित संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका अर्जुन सुवेदी, सुशील कार्की, शिव भण्डारी, मिलन भण्डारी, श्रीकृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीका पार्वती नेपाली रहेका छन्। उनीहरूबाट पेपर कटर मेसिन, कलर प्रिन्टर थान, प्रिन्ट पेपर रिम लगायतका सामग्री बरामद गरिएको काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ परीक्षक कार्कीले बताउनुभयो। यो लाखका गड्डीहरूमा एक दुईटाका दरले छिराउँदाखेरि थाहा नहुने सम्मको हुन सक्ने एउटा। दोस्रो अवस्था चाहिँ सहरमा काठमाडौँ लगायतका मुख्य सहरहरूमा एकदमै सोझा साझा घरेलु व्यक्तिहरूलाई म तपाईँको सुन दिनुहोस्, म तपाईँलाई यति लाख दिन्छु भनेर यस्ता नक्कली नोटहरू भिडाउने गरेका, तपाईँलाई डलर साटिदिन्छु भनेर पनि ठग्ने गरेका, अनि नक्कली जस्ता चिजहरू लिएर पनि ठग्ने गरेका, पेमेन्टमा ससाना ठाउँहरूमा तरकारी पसलहरूमा पेमेन्ट गर्दाखेरि पनि यस्ता नक्कली नोटहरू दिएर पेमेन्ट गरिएका घटनाहरू पनि हामीले सुनिएको र त्यस्तालाई कारबाहीको दायरामा यसअगाडि पनि ल्याइएको छ। अब यसै सन्दर्भमा हिजो बिहान एउटा रूपन्देहीबाट आएको गाडी चेक जाँच गर्ने क्रममा 35 गड्डी इन्टु 100 का दरले हेर्दाखेरि 35 लाख, अलिकति बढी पनि रहेछ, 35 लाख प्लस यो नगद भेटिएपछि यो नगद यति मात्रै नभएर अरू पनि हुनसक्छ। यो नगद प्राप्त गर्ने मान्छे को हो भन्ने किसिमले थानकोटको टोली प्रारम्भमा खटिएको थियो। उसलाई जहाँ आवश्यक पर्छ थानकोटको टोलीलाई नै, हाम्रो डिएसपी साहबको टोलीलाई नै अन्य टोलीहरूले, काठमाडौँको टोलीहरूले साथ दिँदै व्यक्तिको खोज तलास गर्ने काम गरिएको थियो। र त्यहाँबाट खोज तलास गर्दै गङ्गबुसम्म आइसकेपछि गङ्गबुमा केही मान्छेहरू, 2 जना मान्छेहरू समातिएका थिए। गङ्गबुमा समातिएपछि त्यो फेरि तन्किँदै गएर भक्तपुरमा अन्य यसका मेम्बरहरू भक्तपुरमा छन् भनेपछि फेरि भक्तपुरमा पनि गएर उनका मेम्बरहरूलाई समात्दै 9 जनाको सङ्ख्यामा हिजो यसै नक्कली नोटको सिर्जना गर्ने, नक्कली नोटलाई विभिन्न ठाउँको बजारीकरण गर्ने सम्पर्क सूत्रका व्यक्तिहरूलाई हिजो नै 9 जना समातिसकेपछि त्यतिन्जेलसम्म हामीले अब यो हामीलाई मात्रै थाहा थियो अपरेसन चलिरहेको थियो। बिहानैदेखि चलेको अपरेसन यो राति 8-9 बजेसम्ममा चलिरहेको थियो। त्यसपछि यसलाई आम नागरिकको बिचमा नक्कली कारोबार गर्ने र ठगीमा संलग्न हुने यी व्यक्तिहरूका सम्बन्धमा पनि यो जानकारी गर्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको। सरसर्ती भन्दा
हिजो 25 गते यही साउन महिनाको 25 गते 10 बजेको समयमा काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गा चेक पोइन्टमा प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले लुम्बिनीबाट काठमाडौँतर्फ आउँदै गरेको लु 1 नम्बरको हरियो नम्बर प्लेटको पर्यटक बसलाई चेक जाँच गर्ने क्रममा उक्त बसको ढोकाको साइडको सामान राख्ने डिक्कीमा र्याप गरी राखिएको चाउचाउको कार्टुनमा शङ्का लागि चेक जाँच गर्दा कार्टुनभित्र नक्कली जस्तो देखिने हजार दरका नेपाली नोट 35 गड्डी गरी जम्मा नोट 35,03,573 मात्र र जम्मा रु 35,73,000 35,73,000 फेला पारी उक्त नोटहरूलाई 35,73,000 को नोटहरूलाई रेतपूर्वक बरामद गरी बसका चालक र सहचालकलाई सोधपुछ गर्दा र्याप गरेको कार्टुन लुम्बिनी बस पार्कबाट एकजना मानिसले काठमाडौँको लागि अचार भन्दै काठमाडौँको लागि पठाएको र रिसिभ गर्न त्यही मेरा मान्छे आउँछन् र त्यही आउने मान्छेको फोन सम्पर्क नम्बर नदिइकन उनीहरूले सम्पर्क गर्नेछन् र त्यही आएको बेला दिनु भनेर भनिसकेपछि त्यस्ता व्यक्तिको खोज तलास गर्ने क्रममा र अनुसन्धान गर्ने क्रममा बसका चालक तथा सहचालकलाई साथमा लगी प्रहरी वृत्त थानकोट र नागढुङ्गाको इन्सपेक्टर खास गरिकन उहाँले हो सुरुमा नागढुङ्गाको इन्सपेक्टर साहबले गरेको नागढुङ्गाबाट खटिएका प्रहरी टोलीले काठमाडौँ गङ्गबु बस पार्क र जिल्ला भक्तपुर चाँगुनारायण नगरपालिका 4 बुढाथकी गाउँ स्थितमा थप अनुसन्धान गरी खोज तलास गर्ने क्रममा नक्कली जस्तो देखिने थप 19 गड्डी रु 1,000 दरका नेपाली नोट 1,702 गरी त्यतिबेला नोटको अङ्कित मूल्य रु 17,02,000 गरी जम्मा 52,75,000 रकम र त्यो सँगसँगै अन्य दसीका सामानहरू पनि फेला परेकोले दसीका सामानहरूसहित मानिसहरूलाई हिजो पक्राउ गर्न सफल भएको पक्राउ गरेको व्यक्ति 1 नम्बरको पक्राउ गरेको व्यक्ति हेर्दा यिनी सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 7 बताउने वर्ष 40 को अर्जुन सुवेदी यसको नाइके जस्तो देखिन्छन् अहिले प्रारम्भमा हेर्दा किनभने यी व्यक्तिलाई 62 साल को फागुनको 18 गते काभ्रे जिल्लामा यिनी विरुद्ध चोरी मुद्दा चलेको देखिन्छ 77 सालमा गौशालामा ब्याङ्किङ कसुर मुद्दा चलेको देखिन्छ त्यस्तै 71 साल असार 24 गते परिसर काठमाडौँले पनि ब्याङ्किङ मुद्दा चलाएको देखिन्छ त्यस्तै 78 साल 9 महिना पौष 11 गते परिसर काठमाडौँले फेरि अर्को ब्याङ्किङ मुद्दा चलाएको देखिन्छ 78 साल पौष 11 गते चितवनमा ठगी मुद्दा चलेको देखिन्छ त्यसैगरी 79 साल भदौ 30 गते परिसरबाट ठगी तथा एक्सटर्सन मुद्दा एक्सटर्सन भनेको जबरजस्ती पैसा असुली गर्ने मुद्दा चलेको देखिन्छ त्यस्तै गरी 80 साल जेठ 28 गते साइबर ब्युरोबाट ठगी तथा एक्सटर्सन मुद्दा चलेको देखिन्छ गर्दाखेरि 7 वटा मुद्दा यिनी विरुद्ध चलेको देखिन्छ एउटै व्यक्ति विरुद्ध अब अन्य व्यक्तितर्फ हेर्दा सिन्धुपाल्चोक कोठे 9 घर बताउने वर्ष 25 को सुशील कार्की जिल्ला सिन्धुपाल्चोक सुनकोशी गाउँपालिकाको वर्ष वडा नम्बर 6 बताउने वर्ष 23 को शिव भण्डारी सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 6 बताउने वर्ष 23 को मिलन भण्डारी सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 6 बताउने वर्ष 24 को श्रीकृष्ण भण्डारी झापा कमल गाउँपालिका वडा नम्बर 3 घर बताउने वर्ष 29 को युवराज राई अछाम मल्लेख गाउँपालिका वडा नम्बर 2 वडा नम्बर 3 घर बताउने वर्ष 21 को अर्जुन बुढा जिल्ला गुल्मी बडागाउँ नगरपालिका वडा नम्बर 2 घर बताउने वर्ष 24 को सागर आचार्य जिल्ला गुल्मी बडागाउँ गाउँपालिका वडा नम्बर 2 घर बताउने वर्ष 34 को करेक्सन र जिल्ला नवलपरासी सरावल गाउँपालिका वडा नम्बर 1 घर बताउने वर्ष 53 की पार्वती नेपाली गरी जम्मा जम्मी 9 जना मान्छेहरू यहाँ देखिन्छन् यी 9 जनाका साथबाट बरामद भएका सामान तर्फ हेर्दा अब 54 गड्डीमार 1000 को दरले र अन्य गड्डीहरू हेर्दा जम्मा जम्मी 52,75,000 अङ्क देखिने को रकम देखिने नक्कली नोट बरामद भएको छन्
पक्राउ परेका व्यक्तिहरूमाथि मुद्रा सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको अनुमति लिई प्रहरी वृत्त थानकोटबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले महिला औद्योगिक पार्क अवधारणा अगाडि बढेको बताउनु भएको छ। शुक्रबार दक्षिण एसियाली महिला मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री डाक्टर महतले महिला औद्योगिक पार्क अवधारणा अगाडि बढिसकेको भन्दै कसैले रोक्न नसक्ने बताउनु भएको हो। महिला औद्योगिक पार्क अवधारणा सामान्य जस्तो लागे पनि दूरगामी महत्त्वको रहेको उहाँले बताउनुभयो। उहाँले नेपालमा धेरै ठूलो संख्यामा युवाहरू विदेशिएको र त्यसमा महिलाको तुलनामा पुरुषको संख्या ठूलो रहेकाले महिलाले मात्रै स्थिरता दिन सक्ने धारणा राख्नुभयो। ग्रामीण र आधुनिक अर्थतन्त्रमा महिलाको भूमिका वृद्धि भइरहेको भन्दै उहाँले यसलाई राज्यले प्राथमिकताका साथ प्रवर्धन गर्नुपर्ने उल्लेख गर्नुभयो। उद्यमी पार्क औद्योगिक पार्कको जुन अवधारणा अहिले हामी कार्यान्वयनमा लाँदैछौँ त्यो विषयमै यो केन्द्रित भएको जस्तो मलाई लागेको छ र अहिले हेर्दा यो सामान्य जस्तो लाग्छ, तर मैले के ठानेको छु भने यसको दूरगामी यसको पछि मान्छेले थाहा पाउँछन् यो महत्त्वपूर्ण सुरुवात भएको छ। यसलाई कार्यान्वयनमा लानुपर्छ र यहाँहरूले भने जस्तै अब यो त्यहाँ मात्रै सीमित नराखेर देशैभरि यसको सञ्जाल विस्तार गर्नुपर्छ। नेपालमा धेरै ठुलो नेपालीहरू युवाहरू चाहिँ विदेशिने क्रम छ, त्यसमा अधिकांश पुरुषहरू छन्, पुरुष युवाहरू छन्। अब अर्को शब्दमा भन्ने हो भने पुरुषहरूलाई अहिले हामीले चाहिँ यो घुमन्ते भने पनि हुन्छ। यहाँ कसैले अब स्थिरता दिन सक्छ भने त्यो महिलाहरूले दिन सक्छन् भन्ने मलाई लाग्छ। अहिले पनि अर्थतन्त्रको ग्रामीण अर्थतन्त्रदेखि लिएर आधुनिक अर्थतन्त्रमा समेत महिलाहरूको चाहिँ ठुलो भूमिका वृद्धि भइरहेको छ, किनभने उनीहरू नै त्यो रुटमा छन्। त्यस अर्थमा पनि मलाई लाग्छ यसलाई चाहिँ राज्यले प्राथमिकताका साथ प्रमोट गर्नुपर्छ। उहाँले ससानो स्केलमा उत्पादन भएको वस्तुलाई संकलन गरेर उपभोक्ता माझ पुर्याउन सरकारले सहजीकरण गर्ने जिकिर गर्नुभयो।